शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति जीवनलाई परिवर्तन गर्ने एक अद्भुत जीवन कहानी श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत रोयल्टी र सरलताको विषयमा व्याख्या गर्दछौँ। आदरणीय महानुभावहरू, पिताश्री ब्रह्मा बाबा रोयल्टी र सरलताको प्रतिमूर्ति हुनुहुन्थ्यो। यस साकारी सृष्टिमा रहँदा पनि बाबाले आफ्नो जीवनमा सरलता र रोयल्टीको प्रतिमूर्ति बनेर देखाउनु भयो। सरलता अथवा मन, बाणी, कर्ममा एकरूपता। मनमा केही पनि उल्झन छ र मनमा केही दुविधा छ र कुनै प्रकारको ओम शान्ति। ब्रह्मा बाबाले बेगरी लाइफमा पनि बेफिक्र बादशाहको अनुभव गर्नुभयो। यदि मनमा केही समस्या छ भने ऊ सरल होइन, अथवा यो सरलता होइन। सरलता अर्थात् निर्क्रोधी, निर्लोभी, सम्पूर्ण पवित्र मन, वचन र कर्ममा एकरूपता, जसको उठाइ, बसाइ र सम्पूर्ण क्रियाकलापमा सरलता अथवा रियल्टीको, रोयल्टीको झलक होस्। यसलाई नै सिम्प्लिसिटी अथवा सरलता भनिन्छ। आदरणीय महानुभावहरू, जति व्यक्ति सरल हुन्छ त्यति नै ऊ रियल हुन्छ। रियल अथवा सत्यता, सत्यता अथवा पवित्र हुन्छ। जति पवित्र हुन्छ ऊ त्यति सभ्य हुन्छ। सभ्यता अथवा रोयल्टी अथवा रोयल हुन्छ। प्रजापिता ब्रह्मा बाबा रियल, सरल र उहाँको व्यक्तित्वमा रोयल्टीको झलक आउँदथ्यो। बाबाको देख्नु, चल्नु, उठ्नु, बस्नु, खानु, पिउनु सबै क्रियाकलापमा रोयल्टीको अथवा सभ्यताको, सत्यताको झलक देखिन्थ्यो। जो व्यक्ति रियल तथा रोयल हुन्छ उसले नै चार धामको तथा चार युगको आफ्नो सत्य स्वरूपको दर्शन गराउन सक्दछ। एकपटक कराँचीमा पिताश्री ब्रह्मा बाबाले कोइलाका साना साना टुक्राहरूलाई एकत्रित गरेर त्यसलाई गोबरमा मिलाएर गोबरका गुइँठा बनाइरहनु भएको थियो। जब बाबाले यस्तो सामान्य कार्य गर्नुभएको थियो तब यज्ञवत्सहरू, आदरणीय दादीजीहरू, दिदीहरू, उहाँहरू एक सम्पन्न परिवारबाट यज्ञमा समर्पित हुनुभएको थियो र यस्तो सामान्य किसिमको कार्य आफ्नो जीवनमा कहिले पनि गर्नुभएको थिएन। तथापि पिताश्री ब्रह्मा बाबाले यस्ता सामान्य कार्यहरू पनि आफ्नै हातले गर्नुभएको देखेर र यज्ञवत्सहरू पनि त्यो कार्य गर्न लाग्नुभयो। तत्पश्चात उहाँहरू सबैले भन्नुभयो, बाबा हजुरले ज्ञान दिने, प्रवचन दिने, आशीर्वाद दिने, शिक्षा दिने कार्य मात्र गर्नुभयो हुन्थ्यो। यस्तो कार्य बाबाले नगर्नुभयो हुन्थ्यो भनेर यज्ञवत्सहरूले यस्तो कुरा गर्दा साथसाथै यज्ञवत्सहरूले बाबा यति नै बेला कोही उच्च पदासीन व्यक्ति, सरकारी अधिकारी अथवा कोही समाजको उच्च पदासीन व्यक्ति बाबाको दिव्यता, भव्यता र महानतालाई सुनेर दर्शन भेट गर्न आउनुभयो भने हजुर यस्तो सामान्य कार्य, गोबर चलाइरहेको, कोइला चलाइरहेको र यस्तो सामान्य कार्य गरिरहेको देख्दा बाबालाई के ठान्दछन्, के सोच्दछन् भनेर दादीजीहरूले पिताश्री ब्रह्मा बाबालाई भन्नुभएको थियो। तब पिताश्री ब्रह्मा बाबा सिम्पल तथा रोयल, साधारणताका प्रतिमूर्ति प्रजापिता ब्रह्मा बाबाले भन्नुभयो, बच्ची यस्तो परिस्थितिमा जसले देख्नेछ त के देख्नेछ? उसले तीन लोकलाई देख्नेछ। बाबालाई देख्नेछ त उसले तीन लोकलाई देख्नेछ, आत्मालाई देख्नेछ, भगवानको अनुभूति गर्नेछ। बाबाले यसरी सामान्यभन्दा सामान्य कार्य, यज्ञमा जुत्ता सिलाउने कार्यदेखि चप्पल सिलाउने
कार्यदेखि लिएर गोबरका इन्धन बनाउने कार्यसम्म आफ्ना हातले गर्नुहुन्थ्यो। र बाबाले समस्त बच्चाहरूलाई आफू सिम्पल रहेर त्यो सिम्पल तथा रोयल तरिकाले त्यो कार्य सम्पन्न गर्नुपर्दछ भन्ने बाबाको दिव्य शिक्षा थियो। नभन्दा एक दिन कोही व्यक्ति यस्तै सामान्य क्रियाकलापहरू गर्दै गर्दा एक सरकारी उच्च अधिकारी बाबालाई भेट्न आउनुभयो। त बाबासँग उहाँले सोध्नुभयो, तपाईसँग यस्तो उच्च खानदानको, रोयल खानदानको, एउटा राजकीय खानदानका दिदी बहिनीहरू, आमाहरू तपाईको यहाँ समर्पित हुनुभएको छ, आखिर तपाईँले उहाँहरूलाई के दिनुहुन्छ? तब पिताश्री ब्रह्मा बाबाले भन्नुभयो सरकारी अधिकारीलाई, मैले उहाँहरूलाई न कुनै गरगहना न कुनै हिरामोती दिन्छु, उहाँहरू केवल ईश्वरीय आकर्षणमा आकर्षित भएर आफ्नो जीवन समर्पण गर्नुभएको हो। यसरी बाबाले आफ्नो हर कर्मबाट त्याग, तपस्या, सिम्प्लिसिटी र रोयल्टी र सत्यताको, रियालिटीको अनुभूति गर्नुहुन्थ्यो र गराउनुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबालाई तत्कालीन हैदराबादमा खिदरपुरको बादशाह भनेर चिनिन्थ्यो। बाबा एउटा सामान्य मानिसमा राजा अथवा विशिष्ट व्यक्तित्वको झलक बाबाको खानपान, उठाइ बसाइ, बोलाइ, सोचाइबाट, उहाँको मुखमण्डलबाट दिव्यता तथा राजकीय, उहाँको दान गर्ने प्रवृत्तिबाट राजकीय प्रवृत्तिको उहाँले झलक दिनुहुन्थ्यो। र सामान्य मानिसमा उच्च मानिस र महामानवको झलक ब्रह्मा बाबाले आफ्नो व्यक्तित्वबाट प्रदर्शन गर्नुहुन्थ्यो। ब्रह्मा बाबाको जीवन राजकीय थियो। उहाँ एक हिरा मोतीको बिजनेसम्यान हुनुहुन्थ्यो र बाबा अपार धन सम्पत्तिको मालिक हुनुहुन्थ्यो। उहाँको उठ बस राजकीय थियो। जब परमपिता परमात्मा शिव बाबाको प्रवेशता पश्चात बाबाले तत्काल आफ्नो यो राजाई परिवेशलाई अथवा राजाई रहन सहनलाई तत्काल परिवर्तन गर्नुभयो। उहाँले अत्यन्त उच्च स्तरको जुत्ता लगाउनुहुन्थ्यो, त्यसलाई त्याग गरेर बाबाले सिम्पल खराउ लगाउनुभयो। एकदमै महँगो बिस्तारालाई त्याग गरेर सिम्पल, अत्यन्त साधारण खाटमा सिम्पल बिस्तारा प्रयोग गर्नुभयो। साथसाथै बाबाले अत्यन्त महँगा राजकीय कपडाहरू लगाउनुहुन्थ्यो। ती सबै परित्याग गरेर अत्यन्त सिम्पल, अत्यन्त साधारण वस्त्रहरू लगाउन सुरु गर्नुभयो। यसरी बाबाले सम्पूर्ण परिवर्तन गर्नुभयो। यद्यपि ब्रह्मा बाबाको नुहाउने बाथरुम पनि थिएन। बाबा खुल्ला आकाशमुनि धारामा नै स्नान गर्नुहुन्थ्यो र अति सुन्दर भवनहरू बनाएर यज्ञवत्सहरूलाई त्यहाँ बस्न दिनुहुन्थ्यो। आफू भने एउटा सामान्य झुपडीमा चिन्तनशील र अध्ययनशील भएर परमात्मा शिव बाबाको स्मृतिमा त्यहाँ नै आफ्नो सारा समय बिताउनुहुन्थ्यो। यसरी बाबा अत्यन्त सिम्पल, अति साधारणतामा उहाँ श्री नारायण अथवा श्री कृष्णको झलक प्रजापिता ब्रह्मा बाबाको मानवीय देहबाट साक्षात्कार हुने गर्दथ्यो। जति बाबाको जीवन सिम्पल थियो, साधारण थियो, त्यति नै बाबाको विचार अत्यन्त उच्च र महान थियो। उहाँ विश्व कल्याणकारी विचार र परमपिता परमात्मा शिव बाबाको यादमा हर हमेशा लवलीन रहनुहुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले आफ्नो हातले 18 घण्टासम्म यज्ञ कर्म गर्नुहुन्थ्यो। प्रतिवर्ष बर्सातको कारणले बाटो बिग्रन्थ्यो। आफ्नो हातले नै ब्रह्मा बाबाले बाटो मर्मत गर्नुहुन्थ्यो। त्यति बेला यज्ञमा दाजुभाइहरूको सङ्ख्या अत्यन्त निम्न थियो। सबै कार्य दिदी बहिनीहरूले, ब्रह्मकुमारी दिदीहरू, दादीहरूले नै गर्नुहुन्थ्यो। जस्तै गाडीहरू सफाइ गर्ने, गाडीहरू चलाउने, गाडीलाई खोल्ने, फेरि सफाइ गर्ने, मर्मत गर्ने इत्यादि सबै कार्यहरू
बाबाले दिदीहरू बहिनीहरू कन्याहरूको माध्यमबाट त्यो कार्य गराउनुहुन्थ्यो। बाबाले आफू स्वयं नै भवन निर्माणका कार्यहरूमा मिस्त्रीसँग घनिष्ठ सम्बन्ध राखेर बाबाले आफूले नै त्यो कार्यमा सारा दिन सहभागी भएर भवन निर्माणका कार्यहरू गर्नुहुन्थ्यो। यसै गरी सामान्य कार्यमा पनि बाबा स्वयं आफ्नो हात लगाउनुहुन्थ्यो। चाहे सब्जी केलाउने कार्य किन नहोस्, चाहे अनाज सफा गर्ने र अनाजलाई हेर्ने कार्य किन नहोस्, साथै बाबा धोबीघाटमा पनि जहाँ यज्ञवत्सहरूले कपडा धोइरहेका हुन्थे त्यहाँ पनि गएर बाबाले महावाक्य उच्चारण गरेर सबैको उमङ्ग उत्साह बढाउनुहुन्थ्यो। बाबा प्रत्येक दिन किचनमा 2 पटक आउनुहुन्थ्यो र सबैलाई अथक भव बच्ची भनेर वरदान दिनुहुन्थ्यो, उमङ्ग उत्साह दिनुहुन्थ्यो। कहिले आफूले नै स्वयं त्यो कार्यमा हात लगाउनुहुन्थ्यो। यसरी अन्य कार्यमा पनि बाबा सारा दिन आफ्नो साथमा हुँदा यज्ञवत्सहरूलाई खुसी उमङ्ग उत्साह पनि आउने गर्दथ्यो। यसरी बाबा अत्यन्त सिम्पल भएर, रियल भएर, रोयल्टीको जो रियल हुन्छ उसले रोयल्टीको झलक देखाउँदछ। यसरी यस जनवरी महिनाको फलो फादर कार्यक्रममा हामीले पनि पिताश्री ब्रह्म बाबाले जस्तै हरेक कार्य, सामान्यदेखि सामान्य कार्य पनि हामीले आफ्नो हातले कार्य गरे तापनि मानसिक स्थिति अत्यन्त उच्च बनाएर हामीले कार्य गर्नुपर्दछ भनेर यस विषयमा ब्रह्म बाबालाई फलो गर्नुपर्दछ। आदरणीय दादी गुल्जार दादीले भन्नुहुन्थ्यो, हामी सबै सब्जी केलाउन बस्दथ्यौँ र यसै बिचमा ब्रह्म बाबा पनि सब्जी केलाउन बस्नुहुन्थ्यो। तर बाबाको हातले सब्जी केलाइरहेको हुन्थ्यो, तर बाबाको मन नयन चयन मुखमण्डल यहाँ हुँदैनथ्यो। बाबा रुहानी यात्रामा, वतनमा, अव्यक्त वतन परमधामको यात्रामा हुनुहुन्थ्यो। तब हामीहरूलाई पनि त्यो प्रेरणा आउँदथ्यो। तब हामी अन्य विचारहरूलाई छोडेर भगवानको स्मृतिमा लवलीन हुने गर्दथ्यौँ। यसरी ब्रह्म बाबाले, पिताश्री ब्रह्म बाबाले एक कर्ममा परमात्माको स्मृतिबाट कर्मयोगी जीवनको प्रत्यक्ष प्रमाण तथा नमुना हामी समस्त विश्वका आध्यात्मिक वत्सहरूलाई दिनुभएको छ। त्यसैले बाबाले एक पनि कदम शिव बाबाको स्मृति बिना उठाउनु भएन, एक कार्य पनि भगवानको स्मृति बिना गर्नु भएन, एक बाणी पनि भगवानको स्मृति बिना बोल्नु भएन, एक सोचाइ पनि भगवानको स्मृति बिना त्यो सोचाइलाई व्यर्थ जान दिनु भएन, नकारात्मक हुन दिनु भएन। यसरी सम्पूर्ण रियल बनेर रोयल्टी बाबाले आफ्नो जीवनबाट देखाउनु भयो। हामीले पनि यस जनवरी महिनामा, यो अव्यक्त महिनामा तपस्याबाट ब्रह्म बाबाका एक कर्मलाई आफ्नो जीवनको आदर्श अथवा नमुना बनाएर बाबा समान फलो फादर गरेर बाबा समान बन्नेछौँ। सम्पूर्ण गुणातीत, कर्मातीत र अव्यक्त फरिस्ता बन्नेछौँ भन्दै आजको एपिसोडलाई यहीँ बन्द गर्दछौँ। हवस् त। ओम शान्ति।